अदालतले संसद विघटनलाई बदर गरिदियो तर परिस्थिति त झन् जटिल भयो। राजनीतिमा नैतिकता भन्ने विषय नै हुँदैन। अदालतले प्रधानमन्त्रीले संसद विघटनको विषयलाई असंवैधानिक हो भनेर भनिदियो, असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री संसदमा अविश्वासको प्रस्तावलाई फेस गर्छु भनेर भनिरहनु भएको छ, विश्वासको मत लिन्छु भनेर चुनौती दिइरहनु भएको छ। त्यो सांसदहरू जनप्रतिनिधिहरू विवेकी हुँदैनन्? फेरि केपी ओलीलाई विश्वासको मत दिन चाहने पनि सांसद हुन्छन्? केपी ओलीको विरुद्धमा आएको अविश्वासको विपक्षमा उभिने पनि सांसद हुन्छन्? हामीले कस्तालाई सांसद बनायौँ? नेकपाले कस्तालाई सांसद बनायो? हाम्रो राजनीतिको चेतना कहाँनिर छ? यस्तो नेतृत्वले यो व्यवस्था अथवा अर्को कुनै व्यवस्थाको नेतृत्व गर्यो भने व्यवस्था राम्रो होला, संविधान राम्रो होला, प्रवृत्ति नबदलिएसम्म यो अरू कुनै पनि कुरा राम्रो भएर केही हुँदो रहेनछ। त्यसैले आज त राजनीति पूर्ण रूपमा नैतिकताहीन भयो, नाङ्गियो, लाज पछाएपछि सबैतिर विजय हासिल गर्न सकिन्छ। अहिले त्यस्तै भएको छ। त्यसकारण फेरि केपी ओली नै प्रधानमन्त्रीका रूपमा रहिरहने, उहाँले नै फेरि जताततै ठुला कुरा गरिरहने, त्योभन्दा लोकतन्त्रको धुजी उड्ने कुराहरू केही हुन सक्छ? आज नेपालको राजनीति एउटा जटिल मोडमा पुगेको छ। नैतिकताहीन राजनीति हाम्रो देशमा विद्यमान छ। संसदमा एउटा व्यक्तिका निम्ति आफ्नो सम्पूर्ण नैतिकता समाप्त गर्न चाहने, एउटा व्यक्तिका निम्ति नाङ्गै भएर उभिन चाहने थुप्रै सांसदहरू छन्। वैधानिक प्रक्रियाबाट नेपालको बिग्रिएको राजनीति, ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई ट्र्याकमा ल्याउन अत्यन्त अप्ठ्यारो छ। त्यसैले केपी ओली अविश्वासको प्रस्तावको सामना गर्न सक्ने स्थितिमा पुग्नुभयो भने त्योभन्दा लज्जाजनक कुरा, त्योभन्दा निराशाजनक कुराहरू केही हुन सक्दैन। अदालतले जुन दिन निर्णय गर्यो कम्तीमा त्यो दिन केपी ओलीले राजीनामा दिनु पर्थ्यो। उहाँले राजीनामा नदिएपछि नेकपाबाट बहुमत सांसदले केपी ओलीज्यू राजीनामा दिनुहोस् भनेर सार्वजनिक आह्वान गर्नु पर्थ्यो। नेपालका सबै दलहरू मिलेर प्रधानमन्त्री जसुकै होला तर कम्तीमा यति मूल्य त कायम गरौँ, केपी ओलीजी अब कुर्सीमा बस्ने उहाँको नैतिक अधिकार छैन, तपाईँले तुरन्तै राजीनामा गर्नुहोस् भनेर सबै मिलेर भन्नुपर्छ। पहिलो कुरा, केपी ओलीलाई प्रधानमन्त्री पदबाट जसरी पनि बाहिर आउनुपर्छ। त्यसका निम्ति हिजो संसद पुनर्वहाली हुनुपर्छ भन्ने शक्तिहरू सबै मिलेर कम्तीमा त्यति काम विनाशक गर्न सक्नुपर्छ। त्योभन्दा पछाडि मेरो विचारमा अब समस्याको समाधान निर्वाचनै, अब अर्ली इलेक्सन गर्ने। नेपालको संविधानमा संसदको अवधि 5 वर्षको हुन्छ, 4.5 वर्षमा निर्वाचन गर्न सकिन्छ, 79 जेठमा निर्वाचनमा जाने र एउटा चुनावी सरकार, केपी ओलीको कित्ता बाहेकको चुनावी सरकार, असंवैधानिक काम गर्ने पक्षलाई बलियो बनाउँदा नेपालको राजनीति अझ सङ्कटमा पर्छ। संविधानभन्दा माथि छु भनेर अहङ्कार देखाउनेहरूलाई फेरि पनि बल प्रदान गरियो भने त्यो धेरै ठुलो सङ्कट ल्याउँछ त्यसले। त्यसैले त्यो लिगेसीलाई सबैतिर नेतृत्वबाट हटाउने र निर्वाचन गर्ने सहमतिका आधारमा अगाडि बढ्ने अबको विकल्प त्यो हो भन्ने हामीलाई लाग्छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।